हेलो नमस्कार अनि अस्सलाम वालेकुम यहाँहरु सबै जनालाई हाम्रो रोयल डिकन्डिसनको युट्युब च्यानलमा फेरि पनि स्वागत छ है त स्वागतै स्वागत छ के छ हाम्रो सब्स्क्राइबर साथीहरु आई होप हाम्रो सबै जना साथीहरु सन्चै आरामै हुनुहुन्छ होला र आज मैले तपाईहरुमा फेरि एउटा नयाँ भिडियो लिएर आएको छु अस्ति केही बाइकहरु मैले शोरूमको देखा आज चाहिँ हाम्रो गोदाममा भका अनि साथसाथै हामीसँग अहिले 22 मोडलका नयाँ लेटेस्ट बाइकहरु थुपिसकेको छ अस्ति र आजमा नयाँ लेटेस्ट केही दुई तीनटा बाइकहरु थपिसकेको छ म त्यो दुई चारवटा बाइकहरु पनि त्यो पनि देखाउने छु प्लस हाम्रो गोदाममा भएका बाइकहरु पनि तपाईहरुलाई सर्व देखाउने छु यदि तपाईहरुलाई कुनै पनि बाइक मन पर्छ भने हाम्रो रोयल डिकन्डिसनको त्यहाँ नदिएको नम्बरमा तपाईहरुले कल गर्न सक्नुहुन्छ बुकिङ गर्न सक्नुहुन्छ भोलि चाहिँ शुक्रबार हाम्रो पसल बन्द रहने हुनाले हामीलाई आइतबारदेखि चाहिँ कन्ट्याक्ट गर्नुलाई भोलि शुक्रबार भयो पर्सि शनिबार त्यसै नै रातो बिदा भयो हाम्रो भोलि र पर्सि चाहिँ पसल बन्द हुनेछ फ्राइडे र स्याटरडे यदि तपाईहरुलाई कुनै बाइक यदि मन परिहालेको छ भनेदेखि चाहिँ तपाईहरुले हामीलाई सन्डे कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि फोन लाएन भने पनि त्यो गाह्रो पिरो नमान्नु होला भोलिको लागि हाम्रो पसल बन्द रहनेछ है त त्यही भएर यदि तपाईँहरूलाई कुनै पनि बाइक चाहिन्छ भने वाट्सएपमा मेसेज गर्नुहोस् यो बाइकको फोटो पठाउनुहोस् कुन बाइकको मनपर्छ अनि यो बाइकको के छ कसो छ डिटेल बिलबुकको फोटो हरेक इन्फर्मेसन लिएर तपाईँहरूले बुकिङ गर्न पनि सक्नुहुन्छ त्यसैले कुनै पनि बाइक मन परेको भए तपाईँहरूले हामीलाई केही अप्ठ्यारो नमानिकन दुइटै नम्बरमा वाट्सएप छ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है त अब चाहिँ मैले तपाईँहरूलाई हामीसँग आएका सबै बाइकहरू सरर देखाउन गइरहेको छु सबैजना साथीहरूले हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है त ल त्यसो भए सुरु गरौँ हामीसँग भएका बाइकहरू है यो लुतिरतर्फको एनएस त तपाईँहरूले हेर्नु नै भयो होला यसको हामीले 2,45,000 दिनेछौँ एफआई प्लस एबिएस 2021 मोडलको NS200 हो सिएक्स आएको छ लेटेस्टमा बुलेटहरू छ डुकहरू छ यिनीहरूको तपाईँहरूले अस्तिको भिडियोमा सर हेर्न सक्नुहुन्छ तर यहाँ लेटेस्ट अहिले हाइलाइटमा आएका छन् केही बाइकहरू है त यो हेर्नुहोस् त लु 90 पको 2022 मोडलको 150 पल्सर है त यस्तो बवाल 150 पल्सर आएको छ ब्ल्याक इन्जिन सोरुममा गएर पाउने तपाईँहरूले इन्जिन यही हो यो त डबल डिस्क ब्रेक हो टायरहरू ठिक छ यसको नम्बर प्लेटै म तपाईँहरूलाई देखाएँ त लु 90 पको नम्बर प्लेट हो भनेपछि तपाईँहरूलाई मैले यसको बारेमा के नै भनौँ अति नै बवाल कन्डिसनमा हामीसँग यो 2022 मोडलको 150 पल्सर डबल डिस्क ब्रेक सहितको आएको छ काहीँ कतै सिङ्गल स्क्र्याच नभएको यो 2022 मोडलको 150 यसको नयाँको प्राइस भन्नुपर्दाखेरि यसको नयाँको प्राइस 3,11,000 छ है त अहिले हाम्रो लुम्बिनी अञ्चलमा अहिले यो लु 90 को बाइक हो चलिरहेको लु 92-93 चलिरहेको छ भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस् लगभग 3-4 महिना मात्र चलेको यो 150 पल्सर हो है त यो 150 पल्सरको रनिङ हेर्नु पर्दाखेरि यसको रनिङ मात्र 7,000 किलोमिटर रनिङ भएको छ यो 2022 मोडलको 150 पल्सर नयाँको 3,11,000 भए पनि हामीले तपाईँहरूलाई दिनेछौँ मात्र 2,35,000 रुपियाँमा है नयाँभन्दा लगभग तपाईँहरूलाई 80,000 बेसी सस्तोमा यो 150 पल्सर सिङ्गल स्क्र्याच नभएको वान एन्ड बाइक इमर्जेन्सी भएर बेच्नु भएको चाहियो भने हाम्रो रोयल डिकन्डिसनमा सम्पर्क गर्न सक्नुहुन्छ यतापट्टि हामीसँग आएको छ अर्को लेटेस्ट लु 85 पको 220 पल्सर है लु 85 2022 मोडल रनिङ यसको 13-14,000 किलोमिटर छ यसको क्लिन अब यसको लुक्सहरू इन्जिनहरू मैले भन्नै परेन कि है जतिको गाडीहरूको न्यू ब्ल्याक इन्जिनमा हो डिटिएसआई सोरुममा पाउने इन्जिन तपाईँहरूले यही नै हो अहिले अब यो लेटेस्ट 220 पल्सर 2022 मोडलको हामीले तपाईँहरूलाई दिनेछौँ कतिमा भन्दाखेरि मात्र 2,80,000 है त नयाँको 4 लाख छ नयाँभन्दा लगभग तपाईँहरूले 1,20,000 सेभिङ गर्न सक्नुहुन्छ है त यतिको 220 एबिएस ब्रेक सहितको अब टप मोडल तपाईँहरूले सोरुममा गएर लिने बाइक नै यही हो त तपाईँहरूले सोरुममा यदि नयाँ बाइक लिने विचार गर्नुभएको छ भनेदेखि यो 220 लिनेले यो 150 लिनेले यो लिनुभयो भने यसमा तपाईँहरूले 70-80,000 सेभिङ गर्न सक्नुभयो 70-80,000 तपाईँहरूले जे गर्दा नि भयो है त अनि यसमा 1,20,000 नेट सेभिङ गर्न सक्नुहुन्छ है त त्यही भएर नयाँ लिने विचार यदि गर्नुभएको छ भने छिटोभन्दा छिटो हाम्रो रोयल डिकन्डिसनमा सम्पर्क गरेर यो दुईवटा बाइक लिन सक्नुहुन्छ र यतापट्टि हामीसँग अर्को एफजेडिएस V3 पनि आएको छ लु 65 पको 2020 मोडलको एफजेडिएस V3 यो कलरमा आएको छ अस्ति अर्को ब्ल्याक कलरमा भएको एकजना सरले बुकिङ गरिसक्नु भएको छ यो चाहिँ अहिले हामीसँग सिल्भर कलरमा आएको छ लु 65 पको 2020 मोडल है यो पनि वान एन्ड बाइक हो च्याक्क निट एन्ड क्लिन अवस्थामा छ धोएर राखेको छ त्यही भएर चिटिक्क देखेको छ हेर्न सक्नुहुन्छ अब यो 2020 मोडलको एफजेडिएस V3 काहीँ कतै केही छैन फल्टहरू वान एन्ड गाडी हो मैले भन्नै सकेँ अब यसको रनिङ हेर्नु पर्दाखेरि रनिङ चाबी यहीँ रहेछ है त यसको एकचोटि रनिङ पनि हेरौँ है त लगभग 39-40,000 गुडेको रहेछ यो बाइक त्यति रनिङ भएको 20 मोडलको एफजेडिएस V3 तर काहीँ कतै स्क्र्याच नभएको यहीँ लोकल मार्केटिङको लागि हिँडेको बाइक हो टायरहरू ठिक छ अगाडि पछाडि टायर ठिक छ लुक्स फ्रेस छ है त यो 2020 मोडलको एफजेडिएस V3 लु 65 पको हामीले तपाईँहरूलाई दिनेछौँ
मात्र 2,10,000 मा है त 2,10,000 मा यो एफजेडएस V3 छक्क वाला चाहिए पनि हाम्रो रोयल डी कन्डिसन मा छिटो भन्दा छिटो सम्पर्क गर्नि हाल्नु होला हामीसँग त्यहाँ 53 पको अर्को 2020 मोडल को सरी 19 मोडल को एफजेडएस V3 पनि छ यहाँ यो केही बाइकहरु भयो अब यहाँ चाहिँ हामीसँग यो बाइकको पनि देखाए किन लु 61 पको हामीसँग अर्को लेटेस्ट आएको छ 150 पल्सर डबल डिस्क ब्रेक सहित है त यहाँ के को स्टिकर हानेको भएर यो सिसा तपाईहरु चेन्ज गरेर पाउनु हुनेछ यहाँ हल्का थोरै स्क्र्याच छ यो पनि तपाईहरुले छक्क नीट एन्ड क्लीन बनाएर पाउनु हुनेछ यो 150 पल्सर डबल डिस्क ब्रेक सहितको यो पनि 2020 मोडलको गाडी 1 एन्ड नै हो है अब यो 1 एन्ड भनेको गाडीहरु सबै 1 एन्ड भन्छ भने नभन्नु होला 1 एन्ड भएको गाडी यदि तपाईहरुलाई आएर बिल बुक हेर्नुस् दुई जनाको नाम रहिछ भने मैले तपाईहरुलाई गाडी नै फ्रीमा दिनेछु हैन त्यही भएर 1 एन्ड गाडीले 1 एन्ड भन्नै पर्यो यो 150 पल्सर डबल डिस्क ब्रेक सहितको यो चाहिँ हामीले तपाईहरुलाई यसको रनिङ पनि धेरै छैन यो एकदम स्टकमा बसेको गाडी हो वहा चाहिँ विदेश जानु भएको रहेछ अनि विदेशबाट कहिलेकाहीँ आउँदाखेरि चलाउने भएर खासै रनिङ यसको छैन है त 23,000 किलोमिटर मात्र रनिङ भएको छ है त यो 20 मोडल हो तर जम्मा 22,000 किलोमिटर रनिङ छ छक्क छ गाडीको के भन्नु पर्न अब धुलो मैला अलिकति छ यो चाहिँ तपाईहरुले लिने बेलामा छक्क धोएर वाक्स लगाएर पाउनु भयो भने बाइक दामी हुनेछ है त यो 2020 मोडलको 150 पल्सर बाइक हामीले तपाईहरुलाई दिनेछम मात्र 1,55,000 सम्म है 1,55,000 फिक्स प्राइस हो जम्मा 22,000 रनिङ 1 एन्ड बाइक हो है त्यो चाहिँ त्यही भएर यो बाइक लिने भए पनि भन्नु होला अरू हामीसँग यहाँ थुप्रै बाइक छन् र गोदामको बाइकहरु चाहिँ म तपाईहरुलाई आज देखाउने कुरा चाहिँ तर मेरो सानो फोन आएको हुनाले मलाई निस्किनु पर्ने भयो तपाईहरुलाई हाम्रो गोदाममा भएको बाइकहरु म तपाईहरुलाई फेरि नेक्स्ट भिडियो सन्डे हाल्नेछु त्यसमा हामीसँग भएका गोदामका सबै बाइकहरु तपाईहरुलाई सर देखाउनेछु आज चाहिँ यिनी केही लेटेस्ट बाइकहरु यदि तपाईहरुलाई मनपर्छ भने हाम्रो रोयल डी कन्डिसनमा छिटो भन्दा छिटो सम्पर्क गरिहाल्नु होला है त